प्रदेश में अपनी कमर लो अत्यंत मेहनत करेगा सभी किसी का क्षेत्र हर सभी किसी का साल बाजी वाला असफल बना रहा फैलाओं में प्रजा का भ्रम हर लाइन छीनेगा जसरी संसदीय दल हर को स्थापना करेगा गठन करेगा त्यस ठाउँमा संसदीय दलको नेता चुनेर हाम्रो पार्टीको सदस्यको नेता चुनेर अब त्यहाँ वैकल्पिक सरकार बनाउनका लागि तपाईँहरू तयार भएर बस्नु भएको छ म त्यसै गरी एक नम्बर प्रदेश र बागमती प्रदेशका कमलाई पनि विशेष बधाई दिन चाहन्छु सुरुदेखि नै हामीले भनेका थियौँ हाम्रो अन्तिम समयसम्म कोसिस हुनेछ सम्मानजनक एकता तर सम्मानजनक एकता सिद्धान्तनिष्ठ एकता सही आधारमा एकता यी तिनटै कुराहरू हुँदैनन् भने विद्रोह बाहेकहरूको कुनै विकल्प हुँदैन अर्को पार्टी गठन गर्ने बाहेकहरूको विकल्प हुँदैन विभाजन बाहेकहरूको विकल्प हुँदैन भन्ने कुरामा तत्कालीन विचार समूहका हामी स्थायी कमिटी र केन्द्रीय कमिटीका सदस्यहरूको एक राय रहेको कुरा म फेरि दोहोऱ्याउन चाहन्छु त्यसो भए हामीले बाध्य भएर विद्रोह गर्नु पर्यो र अर्को कम्युनिस्ट पार्टी गठन गर्नु पर्यो यसर्थमा यो हाम्रो निरन्तरता र परिवर्तन पनि हो यसलाई भन्छन् कन्टिन्युटी एन्ड चेन्ज कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारको निरन्तरता हो यो तर विगत समयमा भएका कतिपय कमी कमजोरीहरूबाट हामी मुक्त हुन चाहन्छौँ ती नराम्रा कुराहरूलाई हामी पछ्याउन चाहन्छौँ अपुग कुरालाई पुर्याउन चाहन्छौँ राम्रा कुरालाई हामी साथमा लिएर जान चाहन्छौँ देश सन्तान र युवाको चाहना र आवश्यकता अनुसारको परिवर्तन गरेर परिवर्तित अवस्था अनुसार हामी अघि बढ्न चाहन्छौँ आज हाम्रो पार्टी नेकपा एकीकृत समाजवादीको प्रथम बैठक सुरुवात भएको छ आज र भोलि दुई दिन गरी चल्ने यो बैठक हामी धेरै विषयहरूमा छलफल गरी निष्कर्षमा पुग्नेछौँ भोलि हामीले केही एजेन्डाहरू बनाएका छौँ पार्टीमा सर्वप्रथम पार्टी अध्यक्ष माधव कुमार नेपालले अध्यक्षता गर्नुभएको छ कमरेड गङ्गालाल तुलाधर कार्यालय सचिव हुनुहुन्छ उहाँले काम बैठक सञ्चालन गर्नुभएको छ शहीदहरूप्रति श्रद्धाञ्जली तथा राष्ट्रिय गानबाट सुरु भएको यो बैठकमा हामीले सबभन्दा पहिलो कार्यक्रमको रूपमा थपिएका केन्द्रीय कमिटीका सदस्यहरू जो हामीले निर्वाचन आयोगमा बुझाएका थियौँ 116 जनाको नाम थियो उहाँहरूलाई शनाखत गरिएका बाहेक थप गरिएका केन्द्रीय कमिटीका सदस्यहरूलाई शपथ गराएका छौँ यस पश्चात पार्टी अध्यक्षले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ र त्यो राजनीतिक प्रतिवेदन पश्चात त्यसमा छलफल गर्नका लागि हामीले समूह 5 वटा समूहमा समूह छलफलका लागि सूची तयार पारेका छौँ र भोलि बिहान 10 बजेसम्मको लागि समय निश्चित गरेका छौँ भोलि समूह छलफलका निष्कर्षहरूसहित हामी अरू थप केही निर्णय गर्नेछौँ आज हामीले केही एजेन्डाहरू निर्माण गऱ्यौँ पारित गऱ्यौँ बैठकबाट पहिलो एजेन्डा हो राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने अथवा कमिटीमा प्रस्तुत गर्ने अर्को एजेन्डा हो हामीले केही समसामयिक प्रस्तावहरू तयार गरेका छौँ जो भोलि पारित गर्नेछौँ त्यो समसामयिक प्रस्ताव पारित गर्ने अर्को एजेन्डा हो केन्द्रीय कमिटीको कमिटीमा विस्तार गर्ने र अर्को एजेन्डा हो यसको कार्यविभाजन गर्ने यी एजेन्डाहरूलाई विविधमा अरू केही एजेन्डाहरू छन् जो सानातिना विभिन्न प्रसङ्गवश सन्दर्भवश उठ्ने योजनाहरू समावेश गर्नेछौँ यी 4-5 वटा विषयमा हामी विस्तृत छलफल गर्नेछौँ र एउटा आवधिक कार्ययोजना बनाउने र त्यसलाई लगभग 3 महिने अभियानको रूपमा सञ्चालन गरेर देशव्यापी रूपमा सङ्गठन सुदृढीकरण पार्टीको पुनर्जागरण यो अभियान हामीले सञ्चालन गर्नेछौँ यो 3 महिनामा हामी देशका सबै जिल्लाहरू हाम्रो पार्टीको विधानअनुसार 77 वटा हाम्रा यो राजनीतिक हाम्रो भूगोलमा रहेका जुन जिल्लाहरू छन् भूगोलका जिल्लालाई 77 वटा जिल्ला तपाईँ हामी सबैलाई थाहा छ त्यो बाहेक पार्टीको सङ्गठन सञ्चालन गर्नको निम्ति 4 वटा विशेष जिल्ला कमिटीहरू छन् यसकारण हाम्रो कार्य सञ्चालन गर्न सजिलो बनाउनको निम्ति 81 वटा जिल्ला कमिटी हामीले बनाएका छौँ यी 81 वटा जिल्ला कमिटीहरूको सहयोगमा 8 वटा प्रदेशहरू हुन्छन् हाम्रा यी 8 वटा प्रदेश जम्मा देशमा 7 वटा प्रदेश छन् तर हाम्रो कार्यक्षेत्रको लागि उपत्यकालाई एउटा छुट्टै विशेष प्रदेश भनिन्छ यी 8 वटा प्रदेशहरूबाट
देश का सबै पालिकाहरुमा र सबै वडाहरुमा तीन महिने अभियानमा सबै ठाउँमा हाम्रा पार्टीका कमिटीहरु गठन गरिसक्ने जनसंगठनले यस बीचमा आफ्ना सबै संगठनहरु निर्माण गरिसक्ने यिनै विषयहरुलाई समेटेर कार्ययोजनाहरु प्रस्तुत गर्दै छौं।